हिन्दू धर्मशास्त्रको मान्यतालाई अहिलेको वैज्ञानिक समयले नमान्ला त्यो एउटा कुरा हो, तर केहीले भने यस्ता कुराहरूलाई सही मान्छन्। नमस्कार दर्शक बिन्दुहरू, यति बेला हजुरले हेर्दै हुनुहुन्छ कपिलवस्तु न्युज नेपाल। कपिलवस्तु न्युज नेपाललाई लाइक, सेयर अनि च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। र जीवनका विभिन्न कालखण्डमा आउने विभिन्न सङ्केतले शुभ र अशुभ कुराबारे जानकारी दिने धर्मशास्त्रहरूलाई विश्वास गर्दछ। जसले विश्वास गर्दछ त्यसले त्यस्ता सङ्केतमा भविष्यमा हुने घटना परिघटनाको बारेमा सूचना प्राप्त गर्न सक्छ। यस्तै खालको सङ्केतमा सपना पनि एक माध्यम हो। केही सङ्केत यस्ता हुन्छन् जसले हामीलाई धन प्राप्त हुने बारेमा पहिले नै बताइदिन्छन्। त्यस्ता सङ्केतलाई बुझ्न आवश्यक हुन्छ र यो जियो कोहीको क्षमताको कुरा पनि होइन। केही यस्ता सङ्केत छन् जसले भविष्यमा कसरी धन प्राप्त हुन्छ भन्ने कुराको बारेमा पहिले नै सङ्केत दिने मान्यता रहेको छ। तपाईँले यति धन लाभ हुनु छ भने बिहिबारको दिन कुनै कुमारी कन्यालाई पहिलो वस्त्रमा देख्नुभयो भने त्यसलाई शुभ सङ्केत मान्नुहोस्। तपाईँलाई धन लाभ हुन सक्छ। यदि तपाईँको दाहिने भागमा या सिधा हातमा लगातार सिलाइ रह भने सम्झनुहोस्, तपाईँलाई धन प्राप्त हुन सक्छ। जो व्यक्ति सपनामा मोती गङ्गाहार मुकुट देख्छ उसको घरमा सधैँ लक्ष्मीको बास हुन्छ। जसले सपनामा कुमारले घैटो बनाएको देख्छ उसलाई पनि धन प्राप्त हुन सक्छ। जो मानिसले आफूले टाउको खुइलिएको अवस्थामा देख्छ उसलाई पनि धन प्राप्ति हुन सक्दछ। यदि तपाईँ धन सम्बन्धित कामको लागि बाहिर जान कपडा लगाउँदै गरेको अवस्थामा तपाईँको हातबाट पैसा खस्यो भने तपाईँलाई धन प्राप्ति हुन सक्छ। बिहिबार सुतेर उठेको बेलामा यदि कोही मगन्ती या जोगी तपाईँको ढोकामा आयो भने त्यसले खाली हात नफर्काउनुहोस्, किनकि तपाईँलाई नमागिकन धन प्राप्त हुन सक्छ। सपना होस् या विपनामा कोही जान लागेको समयमा या यदि कसैले नेउरी मुसाले बाटो काटेको सपना देख्यो भने अथवा सुतेर उठ्दै गरेको बेलामा नेउरी मुसाले देख्नुभयो भने गोप्य धन प्राप्त हुने सम्भावना हुन्छ। भन्दै दर्शक बिन्दुहरू, आफ्ना प्रतिक्रियाहरू तल लेखी कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। भन्दै आजको लागि यति, हस्त नमस्कार।